प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यको शपथ ग्रहण समारोह पुस 7 गते बिहीबार। कान्तिपुर समाचारमा आज मुख्य दलहरूले नै निर्वाचनमा महिला उम्मेदवार कम उठाएर समावेशी प्रतिनिधित्वमा ध्यान नदिएको प्रमुख निर्वाचन आयुक्त थपलियाको आरोप। त्रिभुवन विश्वविद्यालयले 1 वर्षसम्म परीक्षाको नतिजा प्रकाशन गर्न नसक्दा विद्यार्थीलाई समस्या। अमेरिका, स्विजरल्यान्ड र रुवान्डासँग हवाई सम्झौता गर्ने सरकारको तयारी। अन्तर्राष्ट्रियमा उत्तर कोरियाले फेरि गर्यो क्षेपणास्त्र परीक्षण र खेलकुदमा किलियन एम्बापेको भविष्य र खेल जीवन सम्बन्धी सामग्री। नमस्कार, अब मुख्य समाचार। सरकार बनाउन नेताहरूको दौडधुप तीव्र। आलो पालो प्रधानमन्त्री बन्न कांग्रेस र माओवादीमा हानथाप। एमाले गठबन्धन भत्काउने कसरतमा लाग्दा स्वतन्त्र पार्टीको सरकारमा राजस्व चुहावट नियन्त्रण गर्ने निकाय नै निष्प्रभावी। छानबिन र मुद्दा दायरको संख्या घट्यो। अपेक्षा अनुसार काम गर्न नसकेको विभागको स्वीकारोक्ति। उत्तर कोरियाद्वारा अन्तिम चरणको जासुसी भू उपकरण परीक्षण। अमेरिका नेतृत्वको सैन्य गठबन्धनको सूचना सङ्कलन मुख्य उद्देश्य। र आलोचना र आशंकाका बीचमा कतारले सफलतापूर्वक सम्पन्न गर्यो विश्वकप। श्रम शोषणको आरोप कायमै। अर्जेन्टिना र मेस्सीलाई पेलेले दिए बधाई। प्रतिनिधि सभामा निर्वाचित सांसदहरूको शपथ बिहीबार हुने भएको छ। संसद सचिवालयले पुस 7 गते बिहीबार सांसदको शपथ गराउने तयारी गरेको हो। बुधबार ज्येष्ठ सदस्यलाई राष्ट्रपतिले शपथ गराउने र बिहीबार ज्येष्ठ सदस्यले अन्यलाई नयाँ बानेश्वर स्थित संसद भवनमा शपथ गराउनेछन्। ज्येष्ठ सदस्यको शपथ ग्रहण चाहिँ 6 गते राष्ट्रपतिजीको कार्यालयमा राष्ट्रपतिज्यूबाट शपथ ग्रहण कार्यक्रम हुन्छ भने ज्येष्ठ सदस्यले भोलिपल्ट 7 गते बानेश्वरको सभाभवनमा अन्य मान्य सदस्यहरूलाई चाहिँ शपथ ग्रहण गराउनुहुन्छ। नेपाली भाषामा शपथ ग्रहणको चाहिँ पेपर राखिएको हुन्छ, तर उहाँहरूले आफ्नो भाषामा शपथ ग्रहण गर्न चाहनुभयो भने चाहिँ उहाँहरूले अग्रिम हामीलाई सूचना दिनुभयो भने हामी त्यो पनि समावेश गर्ने हाम्रो प्रचलन छ। संसद सचिवालयले ज्येष्ठ सदस्य पहिचानका लागि निर्वाचन आयोगबाट विवरण झिकाएर अध्ययन गरिरहेको छ। राष्ट्रपतिले सरकार गठनका लागि दिएको 1 हप्ताको समय सकिनु अगावै शपथको कार्यक्रम राखेकाले सांसद नै नबनी प्रधानमन्त्री कसरी बन्ने भन्ने विषयमा विवाद देखिएकाले समाधान हुने भएको छ। संसदको अधिवेशन भने नयाँ सरकार गठन भएपछि मात्रै आह्वान हुनेछ। राष्ट्रपतिले 7 दिनभित्र सरकार बनाउन भनेपछि मुख्य दलहरू बहुमत पुर्याउने तानातानमा छन्। आफैले सरकारको नेतृत्व लिन खोजेको कांग्रेसले राष्ट्रपतिमा समेत दाबी गरेपछि माओवादी केन्द्रले दबाब बढाएको छ। सत्ता गठबन्धन टुटाउने एमालेको प्रयत्न पनि रोकिएको छैन। आज चितवन पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनकै सरकार बन्ने तर प्रधानमन्त्रीमा भने आधा आधा कार्यकाल हुने भनेका छन्। प्रधानमन्त्रीकै लागि मरिहत्ते नगर्ने भनेका दाहालको दाउ पहिलो चरणमा नेतृत्व गर्नेमा छ। गठबन्धन बस्छौं र गठबन्धनबाट सजिलै निर्णय हुन्छ, अहिले टुङ्गो लागेको छैन। प्रधानमन्त्रीको निम्ति सबै चिज दाउमा लगाउने काम मैले कहिले पनि गरेको छैन। मैले बरु गठबन्धनको निम्ति या अरू चाहिँ संविधान निर्माणको निम्ति या निर्वाचनको निम्ति मैले धेरै नेताहरूलाई प्रधानमन्त्री प्रस्ताव चाहिँ गरेको छु। प्रधानमन्त्री आलो पालो गर्न कांग्रेस तयार भइसकेको छ, तर राष्ट्रपति आफैले राख्ने र पहिले शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने रणनीति कांग्रेसको हो। दुवै पक्षले दाबी गरे पनि शक्ति बाँडफाँड सहमतिमै हुने कांग्रेस नेताको भनाइ छ। प्रधानमन्त्री पद गठबन्धनका अगाडि गौण कुरा हो र गठबन्धन अहिलेको मुलुकको आवश्यकता हो र यो गठबन्धन मार्फत जनताले स्थिरता, सुशासन, विकास र समृद्धि चाहेका छन्। त्यस दिशामा मुलुकलाई अगाडि बढाउनका निमित्त गठबन्धनका सबै नेताहरू प्रतिबद्ध हुनुहुन्छ। त्यसो त कांग्रेस र माओवादी केन्द्रबीचको दाउपेचमा घुसेर लाभ लिन एमाले पनि उत्तिकै सक्रिय छ। वाम गठबन्धनको उसको प्रस्तावमा एकीकृत समाजवादी भने सहमत छैन। कसैले वामपन्थीको मात्रै सरकार बनाऊ भनेर सोचिरहेको छ, त्यो अल्मल्याउने कुरा मात्रै हो। त्यसो नभए यस्ता कुरालाई हामी सजिलै गरी पत्याउन सक्दैन। भएको विश्वास गुमाउने अनि हुँदै नभएको चाहिँ विश्वास गरेर गर्न घाट हुने त्यस्तो गल्ती हामी गर्न सक्दैन। अब राजनीति भनेकै सम्भावनाको खेल हो भन्ने चलन छ। म यस्तै हुन्छ त भन्दिनँ, तर
तर मैले मोटो कुरा भने दलहरू एक आपसमा छलफल गरेरै टुङ्गोमा पुग्नुपर्छ। एकअर्कालाई निषेध गरेर फलानुसँग चाहिँ हामी छलफल गर्दैनौँ, त्यसलाई चाहिँ एक्लो बनाउँछौँ, यो राजनीतिलाई जनताले अस्वीकार गरे। यो कुरा हामी सबै दलहरूले बुझ्नुपर्छ। संसदमा 6 सिट जितेको जनमत पार्टी गठबन्धन सरकारमा सहभागी हुने तयारी गरिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी भने सत्ता साझेदारीमा त्यति उत्सुक छैन। संवाद चाहिँ अलिकति घनीभूत रूपमा चाहिँ सत्ता गठबन्धनसँग भएकै हो। त्यसमा चाहिँ धेरै निकटसम्म हामी चाहिँ सहमति नजिक पनि पुगेको अवस्था हो। हामी प्रतिपक्षमा बस्छौँ वा हामी नमिलिकन हाम्रो साथ बिना सरकार नबन्ने परिस्थिति बन्यो भने त्यसबेला छलफल गरेर हामी निर्णय गरेर अगाडि बढ्छौँ। अहिले त हामीले खास यसलाई प्राथमिकता दिइरहेका छैनौँ। पुस 10 भित्रै गठबन्धनले सरकार बनाउने भने पनि बहुमत पुर्याउन हम्मे भइरहेको छ। 89 सिट जितेको काङ्ग्रेसले गठबन्धनमा भएमा बाहेक राष्ट्रिय स्वतन्त्र पार्टी तथा जसपा, लोसपा, नागरिक उन्मुक्ति तथा राष्ट्रिय जनमोर्चालाई जोडेर 138 भन्दा बढी पुर्याउन खोज्दैछ। तर 78 सिट भएको एमाले पनि माओवादी फकाउने र साना दललाई मिलाएर बहुमत पुर्याउने कसरत छाडेको छैन। राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारमा जाने योजना बनाएको छ। पार्टी सभापति रवि लामिछानेलाई आज संसदीय दलको नेता चयन गरेको स्वतन्त्र पार्टीले कुन गठबन्धनमा रोज्ने भन्ने निर्णय गरेको छैन। काङ्ग्रेस र एमालेसँग छलफल भइरहेको तर आफ्ना मुद्दा सम्बोधन गर्न सक्नेसँग मात्रै सहकारी हुन सक्ने सभापति लामिछानेले बताएका छन्। गठबन्धन बस्छौँ र गठबन्धन आज बसेको केन्द्रीय समिति बैठकमा सभापतिले प्रश्न लाइन नदिँदा दोधार देखिएको भन्दै कतिपय नेताहरूले प्रश्न उठाएका छन्। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसद निर्वाचित भएका छन्। सरकारको नेतृत्व लिने कसरत गरेको नेपाली काङ्ग्रेसभित्र संसदीय दलको नेता बन्ने रस्साकसी चलिरहेको छ। पार्टीका हरेक जसो महाधिवेशनमा नयाँ समीकरण बन्ने र भत्कने गरेको काङ्ग्रेसभित्र अहिले संसदीय दलको नेता चयनमा पनि त्यही सङ्केत देखिएको छ। सभापति शेरबहादुर देउवा फेरि दलको नेता बन्न खोजिरहँदा 14औं महाधिवेशनमा एकजुट बनेको शेखर कोइराला समूह यतिखेर सकसपूर्ण अवस्थामा पुगेको छ। नेपाली काङ्ग्रेसमा संसदीय दलको नेता चयनको प्रक्रिया प्रारम्भ भइसकेको छ। निर्वाचन समितिले मतदाताको अन्तिम नामावली समेत सार्वजनिक गरिसकेको छ। भोलि बिहान 8 बजे उम्मेदवारले दरखास्त दिने कार्यसूची छ। भोलि हाम्रो उम्मेदवारको अन्तिम नामावलीहरू प्रकाशन भएर पर्सि फेरि 6 गते बिहानै हाम्रो 8 बजेदेखि निर्वाचनको प्रक्रिया अगाडि बढाउने भनेर अहिलेको कार्यतालिका हाम्रो अहिलेको समितिले निर्णय गरेको छ। संस्थापन पक्षबाट सभापति शेरबहादुर देउवा लगभग एक्ला उम्मेदवार जस्तै हुन्। 14औं महाधिवेशनबाट सहयोगीको भूमिकामा पुगेका नेता रामचन्द्र पौडेल र प्रकाशमान सिंहले संसदीय दलमा आकांक्षा देखाए पनि देउवाले मनाउने प्रयास गरिरहेका छन्। यता संस्थापन इतर समूहमा भने ठुलै रस्साकसी चलिरहेको छ। नेता शेखर कोइराला र महामन्त्री गगन थापाबीच सहमति हुन सकेको छैन। कोइराला र थापालाई मिलाउने प्रयासमा दोस्रोतका नेताहरू लागि परेका छन्। आइतबार उपसभापति धनराज गुरुङ, सहमहामन्त्री दय बद्री प्रसाद पाण्डे र जीवन परिवार छलफलमा जुटेका थिए। सोमबार बिहान कोइराला र थापाले भेटघाट र छलफल गरेका थिए भने आज दिनभर शेखर र गगनबीच सहमति खोज्ने प्रयास जारी रह्यो। अब यसमा चाहिँ कसले उम्मेदवारी दिने भन्ने बारेमा अहिले बजारमा विभिन्न किसिमका विचारहरू आएका छन्। अब मलाई लाग्छ अब यो बारेमा छलफल गरेर एउटा टुङ्गोमा पुग्नुहुन्छ होला। यसमा अहिले कुनै निदोप चाहिँ भइसकेको छैन। नेताहरूले कोइराला र थापालाई मिलेर जान दबाब दिइरहेका छन्। 14औं महाधिवेशनमा सभापतिमा पराजित हुँदै इतर पक्षको प्रमुख नेता बनेका कोइरालाले थापालाई अघि बढाउँदा आफू किनाराकिरित हुन सक्ने खतरा देखेका छन्। यता महामन्त्री थापा भने निर्वाचन अगाडि नै संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको दाबी गरेका हुन्। उनले अर्का महामन्त्री विश्वप्रकाश शर्मा सहितको साथ लिएर अगाडि बढ्न खोजिरहेका छन्। मैले विगतमा जहाँ बोलेको थिएँ त्यही ठाउँमा म उभिन्छु। सहमति हुँदै गर्दा कुनै पनि नाममा सहमतिको लागि उभिने अथवा उम्मेदवार भएर खडा हुने अवस्थामा गगन थापालाई बनाएर जानुपर्छ भन्ने कुरामा उभिने कुरामा म प्रष्ट छु। 14औं महाधिवेशनमा एकताबद्ध भएर संस्थापन पक्षलाई चुनौती दिएका शेखर गगनलाई अहिले मिल्नै पर्ने दबाब छ। राष्ट्रपतिले सरकार गठनको लागि आह्वान गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारमा जाने योजना बनाएको छ।
पार्टी सभापति रवि लामिछानेलाई आज संसदीय दलको नेता चयन गरेको स्वतन्त्र पार्टीले कुन गठबन्धनमा रहने भन्ने निर्णय गरेको छैन। कांग्रेस र एमालेसँग छलफल भइरहेको तर आफ्ना मुद्दा सम्बोधन गर्न सक्नेसँग मात्रै सहकार्य हुन सक्ने सभापति लामिछानेले बताएका छन्। आज बसेको केन्द्रीय समिति बैठकमा सभापतिले प्रश्न लाइन नलिँदा दुधार देखिएको भन्दै कतिपय नेताहरूले प्रश्न उठाएका छन्। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसद निर्वाचित भएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले लैङ्गिक एवं समावेशी प्रतिनिधित्वको विषय पर्याप्त नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मङ्सिर 4 मा सम्पन्न आम निर्वाचनपछि आयोग परिसरमा आज आयोजित जलपान कार्यक्रममा बोल्दै थपलियाले लैङ्गिक प्रतिनिधित्वको लागि संवैधानिक व्यवस्था कम भएको र त्यसमाथि पनि दलहरूले कम सहभागिता गराएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। नेपालको संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी प्रतिनिधित्व तथा आयोगले स्वीकृत गरेको लैङ्गिक तथा समावेशी नीतिको दृष्टिकोणबाट हेर्दा यो सङ्ख्या पर्याप्त नभएकोले निर्वाचन आयोग यसलाई अझै सहज, विशिष्ट, उपयुक्त र पूर्व अनुमान योग्य बनाउनुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छ। निर्वाचन आयोगले यसपटक आफ्नै जिल्लाबाट अनलाइन प्रणाली मार्फत मतदाता नामावली दर्ता, नामावली अध्यावधिक, मतदानको अघिल्लो दिन 18 वर्ष पुगेकाले मतदान गर्ने पाउने काम उपलब्धिमूलक भएको जनाएका छन्। नेपालको संविधानले स्पष्ट गरेको लाभको पद बाहेकका अन्य सबै सार्वजनिक पद धारण गरेका व्यक्तिले उम्मेदवारी दिँदा राजीनामा दिनुपर्ने, प्रत्येक उम्मेदवारले आफ्नो योग्यता र निर्वाह गर्नुपर्ने कानुनी दायित्व समेतका विषयमा सो घोषणा गर्नुपर्ने, उम्मेदवारीका साथ सम्पत्ति विवरण पेश गर्नुपर्ने लगायतका थप व्यवस्था समेत यो निर्वाचनमा कार्यान्वयन गरिएका छन्। स्थानीय तहमा समेत प्रमुख र उपप्रमुख मध्ये 1 जना महिला हुनुपर्ने संवैधानिक सुनिश्चिततालाई दलहरूले व्यवस्था गर्दा त्यहाँ पनि महिलाको प्रतिनिधित्व घटेको प्रमुख आयुक्तको भनाइ छ। वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा महिलाको उपस्थिति 41% रहेको छ भने प्रदेशसभामा 36% र संघीय संसदमा महिलाको उपस्थिति मुस्किलले 33% पुगेको आयोगको भनाइ छ। आयोगले फागुनभित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गरिसक्ने जनाएको छ। आज आयोजित जलपान समारोहमा राजनैतिक दलका प्रमुख तथा नेताहरू, कूटनीतिक नियोगका प्रतिनिधिहरू, सुरक्षा निकायका उच्च पदस्थ अधिकारी लगायतको सहभागिता रहेको थियो। भूगोल र जनसङ्ख्याका आधारमा प्रत्येक पालिकाको विशेषता र आवश्यकता फरक छ, तर कर्मचारी व्यवस्थापन र रोजगारी सृजना अधिकांश स्थानीय सरकारका लागि चुनौती देखिएको छ। मुलुकभरका नगरपालिकाका प्रमुख तथा उपप्रमुखले जिम्मेवारी सम्हालेको 7 महिनामा यस्तै समस्या भोगेका छन्। देशभरका 293 नगरका प्रमुख तथा उपप्रमुख अहिले काठमाडौँमा भेला भएका छन्। नगरपालिकाहरूको अधिवेशनमा सहभागी हुन देशभरका 6 महानगर, 11 उपमहानगर र 276 नगरपालिकाका प्रमुख तथा उपप्रमुखले आफूले 7 महिनामा गरेको कामको अनुभव बाँडिरहेका छन्। उनीहरूको साझा समस्या भने दक्ष कर्मचारी अभाव हो। कानुन निर्माण र कार्यान्वयन, शिक्षा, स्वास्थ्य तथा विकासका लागि दक्ष कर्मचारी स्थानीय पालिकामा नजाँदा काम नै प्रभावित भए पनि संघीय सरकारले चासो नदिएको गुनासो अधिकांशको छ। प्रमुख प्रशासकीय अधिकारीमा चाहिँ उपसचिव चाहिँ एउटा दरबन्दी तय गरेको छ, तर अब हामीले चाहिँ निमित्त कार्यकारी प्रमुख बनाएर काम गर्नुपर्ने अवस्था छ। थुप्रै पदहरू चाहिँ खाली छन्। अहिले रिसेन्टली म कहाँ चाहिँ इन्जिनियर पनि छैन, सब इन्जिनियरहरू पनि छैन। म कहाँ प्रशासनको थुप्रै चाहिँ पार्टहरू खाली छ। शिक्षा शाखा मेरो 2 जना साथीहरूले चलाइराख्नु भएको छ। त्यो कर्मचारीको एउटा ठुलो समस्या चाहिँ हामीले झेलि नै रहेछौँ। त्यसो त नगरपालिकाहरूको अर्को चुनौती रोजगारीका अवसर सिर्जना गर्न नसक्नु पनि हो। त्यही कारण दक्ष जनशक्ति पलायन भइरहे पनि उनीहरूलाई रोक्ने योजना स्थानीय सरकारले बनाउन सकेका छैनन्। न्यूनतम आवश्यकताका चिजहरू जस्तै खानेपानीका कुरा भयो, आय आर्जनका कुरा भयो, हैन, रोजगारीका कुरा भयो, साथसाथै बाटोघाटोहरू राम्रो बन्न सकिरहेको छैन। किनभने पछि यो पुनर्संरचना गरिसकेपछि गाविसहरूलाई पनि जोडेर नगरपालिका बनाइएको छ भनेपछि यस्ता न्यूनतम आवश्यकताका चिजहरूमा पनि विकास गर्नुपर्ने छ। दुर्गम जिल्लामा त सडक र बाटोघाटोको समस्या अझै कायमै छ। त्यसमाथि सिँचाइ, शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा काम गर्न स्रोत साधनकै अभाव छ। सबै क्षेत्रमा रोजगारी सृजना गर्ने कुराहरू, युवाहरूलाई व्यवसाय गर्नेतर्फ लैजाने कुराहरू,
त्यसपछि अब भौतिक पूर्वाधारको क्षेत्रमा सडक सिँचाइ लगायतको क्षेत्रमा स्तर उन्नति गर्ने कुराहरू, विशेष गरेर त बजेटको अलिकति समस्या हो र सङ्घीय सरकार र प्रदेश सरकारले जुन दिनुपर्ने चाहिँ नि रकमहरू त्यो समयमा उपलब्ध नगराउने, उपलब्ध गराएको रकम पनि चाहिँ नि यो बजेट पठाउँदाखेरि कमी गरेर पठाउने, हामीले बजेट कार्यान्वयन गर्दाखेरि पनि त्यो पछि अपुग भएर जाने हुनाले त्यसलाई त्यो कुरा उठाइएको छ। मौलिकताको रक्षा गर्दै आधुनिक र व्यवस्थित सहरीकरण प्रत्येक नगरका लागि चुनौती छ। यो सँगै बेरुजु आर्थिक अनियमितता रोक्ने र जनमुखी सेवा प्रदान गरी आर्थिक सुशासन, पारदर्शिता, वातावरण मैत्री दिगो विकास पनि नयाँ जनप्रतिनिधिका थप चुनौती हुन्। यसको सामना गर्न अहिले काठमाडौँमा भेला भएका जनप्रतिनिधिले कस्ता रणनीति कार्यान्वयनमा ल्याउलान्? कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज, स्थानीय तहका जनप्रतिनिधिको काम कारबाहीबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? जनताको आवाज। स्थानीय तह आएपछि बाटोघाटो, गाउँघरमा बिजुली बत्ती, वाइफाईहरू सब पहिले भन्दा अहिले राम्रोसँग चल्छ। जनताहरूले अपेक्षाकृत धेरै सुविधाहरू पाएको हुनाले यो सराहनीय काम पनि छ। उहाँहरूसँग राइट छ, अधिकार छ, तैपनि उहाँहरूले सबै काम सिक्वेन्सली गर्नु भएको चाहिँ लाग्दैन। जनताले जुन रूपमा स्थानीय सरकार आएपछि बृहत रूपमा काम हुन्छ भनेर सोचेका थिए, त्यो रूपमा चाहिँ हाम्रा जनप्रतिनिधिहरू अगाडि बढ्न नसकेको। सन्तुष्ट छु होइन, अनि अझै राम्रो गर्दै गए चाहिँ अलि राम्रो हुने थियो। उहाँहरूले चाहिँ जनमुखी काम गरेको जस्तो मलाई चाहिँ फिलिङ भएको छ। भर्खर जित्नु भयो, अब कस्तो अब 5 वर्षभित्रमा उहाँहरूले कसरी काम गर्नुहुन्छ त्यो अब हेरेर थाहा हुन्छ। स्थानीय सरकार नआइदिएको भए त्यो गाउँ गाडी चढ्नलाई गाह्रो हुन्थ्यो होला। अहिले गाउँ गाडी कुदेर सागसब्जीहरू, आफ्नो फलफुलहरू बेच्न सफल भएका छन्। जनताको जीविकोपार्जनसँग हुने जोडिएको कामहरू केही पनि भएको छैन। कति कुराहरू चाहिँ राम्रोसँग गरिएको पनि छैन र गर्नु पनि हुँदैन। उहाँहरूले जनप्रतिनिधिबाट चाहिँ त्यति सन्तुष्टि हुने काम चाहिँ तीव्र गतिमा हुनुपर्ने त्यो छैन। म चाहिँ सन्तुष्ट नै छु, किनकि अब जस्तो अब हामी गएको बेला, म गएको बेला चाहिँ मेरो काम चाहिँ भइरहेको छ। पार्टी निकट नाता तथा ठुला बडाहरूका लागि मात्रै उहाँहरूले अलि काम गरिराख्नु भएको छ। यही राम्रो छैन, जस्तो पहिला छ त्यो भन्दा झन् गुज्रेर गएछ। प्रत्येक घर धारा आइरहेको छ, प्रत्येकले चाहिँ खानेपानी खाइरहेको छ धारामा, एकदम चाहिँ ठिक छ। यहाँदेखिको बाटो अब दापा कहाँ पुगिसक्यो, यताको बाटो कहाँ पुगिसक्यो, राम्रो छ, हामीलाई खुसी लागेको छ। जनताले चाहे बमोजिम नै काम भएको छ। एकदम सन्तुष्ट छौँ, किनभने उहाँले गर्नुपर्ने कामहरू गरिराख्नु भएको छ। उनीहरू गर्छु भन्दै पनि प्रशासनिक कुराहरू, निजामती कुराहरू, नियम कानुनका कुराहरू, सिद्धान्तगत कुराहरूमा उनीहरू धेरै अनभिज्ञ छन्। स्थानीयले गरेको सबै कामप्रति म सन्तुष्ट छैन। बाटोदेखि लिएर अब संरचना पनि राम्रै बनिरहेछन्। खोटाङको केपिलासगढी गाउँपालिका 4 बाक्सिला बजारमा आगलागी हुँदा 5 घर नष्ट भएको छ। स्थानीय व्यवसायी दीपक गुरुङको घरबाट आज साँझ सुरु भएको आगोले गुरुङ, रमेश परियार, दिल्ली कुमार श्रेष्ठ, सुब्बाराज राईको घर जलेको हो। व्यापार व्यवसाय सञ्चालन हुँदै आएको बजारमा अन्य घरमा आगो फैलिन नदिन स्थानीय अकबर राईको घर एक्सकाभेटर लगाएर भत्काइएको गाउँपालिकाका उपाध्यक्ष गुरुराज राईले बताए। आगो स्थानीय बासिन्दा र प्रहरीको नियन्त्रणमा आएको छ। आगलागीको कारण भन्ने खुल्न नसकेको र क्षतिको विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक मन्जिल राईले जानकारी दिएका छन्। कृत्य हस्ताक्षर गरेको आरोपमा पक्राउ परेका महोत्तरीको मटिहानी मठका महन्त जगन्नाथ दास वैष्णव यसअघि पनि कारबाहीमा परिसकेको गुठी संस्थानले जनाएको छ। मठाधीशले गरेको अनियमितताबारे संस्थान र राज्यका निकाय जानकार भए पनि कारबाही भने गर्न नसकेको आरोप लाग्ने गरेको छ। महोत्तरीको मटिहानी मठ 1200 बिघा जग्गा भएको धनी मन्दिर हो। संरक्षणको अभावमा यसको धेरै जमिन अतिक्रमण र हिनामिना भएको छ। महन्त जगन्नाथ दासले जग्गा लगायतको सम्पत्तिमा अनियमितता गरेको ठहर गर्दै गुठी संस्थानले उनलाई बर्खास्त गरेको जनाएको छ। उनका नाममा रहेको जग्गा र बैंक खाता पनि रोक्का गरिएको छ।
जगन्नाथकै हकमा त हामीले जगन्नाथका नाउँमा देखिएका जग्गाहरू सबै चाहिँ रोका राखिदिनु, बेचबिखन नगर्नु भनेर हामीले पछिल्लो समय हामीले सबै जग्गाहरू रोका राखेका छौँ। मालपोत कार्यालयमा मटिहानी मठका जग्गाहरू जुन जुन जिल्लामा छन्, रूपन्देही भयो, अनि जनकपुर, महोत्तरी, सिराहा, वीरगञ्ज, बाह्रपर्सामा जति छन् ती सबै हामीले चाहिँ जग्गा रोका राखिसकेका छौँ उहाँहरूको, र उहाँहरूको ल्याउँदै हामीले बदर गरेर त्यही मठकै नाउँमा कायम गरिदिने। मटिहानी मठको 100औं बिघा जग्गा अनियमितता भएको तर दोषीमाथि कारबाही नभएको सरकारी छानबिनले देखाएको छ। गुठीले मठको जग्गाबारे गरेको छानबिनमा महन्त जग्गाको अवैध कारोबारमा संलग्न भएको देखाएको छ। बेचबिखन गर्न रोक लगाएको अवस्थामा समेत मठ मन्दिरको जग्गा हिनामिना हुने क्रम जारी रहेको अध्ययनले देखाएको छ। सर्वोच्च अदालतले दास नामको जग्गाहरू बिक्री वितरण नगर्नु, किनकि त्यो दासहरू भनेको प्राय महन्तहरू हो, त्यसकारण त्यसरी नै रोकिसकेको अवस्थामा पनि, पहिला त बिक्री गरेकै थियो, रोकिसकेको अवस्थामा पनि के छ कि अनेक प्रकारले त्यो पुरानो भरपाई सरपाई गरेर कागज बनाएर खनजोत गरेको देखाएर या अनेक प्रकारले अब तपाईँको त्यो बेचेको छ। त्यसकारण उहाँमाथि पहिलेदेखि नै प्रश्न उठेको हो। पुजारी महन्तलाई राजनैतिक र प्रशासनिक संरक्षण भएकाले कारबाही गर्न नसकिएको गुठी संस्थानका अधिकारीहरूको गुनासो छ। तर संरक्षणको जिम्मा पाएको गुठीको व्यवस्थाका कारणले पनि मठ मन्दिरको जमिन भूमाफियाको कब्जामा पुग्ने गरेको छ। नेपालको सबैभन्दा पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालयले वर्ष दिनसम्म पनि परीक्षाको नतिजा प्रकाशित गर्न नसक्दा विद्यार्थी समस्यामा परेका छन्। परीक्षा नियन्त्रण कार्यालयले कर्मचारी अभावका कारण समयमै नतिजा सार्वजनिक गर्न नसकेको बताए पनि विश्वविद्यालय प्रशासनले चासो दिएको छैन। विश्वविद्यालयको मानविकी व्यवस्थापन र विज्ञान संकायको स्नातक तहको 4औं वर्षको परीक्षा भएको 1 वर्ष भयो। 3 लाखभन्दा बढी विद्यार्थीको नतिजा प्रकाशनमा ढिलाइ हुँदा विद्यार्थीको 1 वर्ष खेर मात्र गएको छैन, रोजगारीका अवसर र विदेश जान समेत वञ्चित भएको विद्यार्थीको गुनासो छ। एउटा वितृष्ण खालको एउटा स्वभाव पैदा हुने, त्यसपछि तपाईँले आफूले चाहेको क्षेत्रमा काम गर्न नपाउने, यदि कोही वैदेशिक रोजगारमा जान चाहने साथीहरूलाई पनि त्यो लामो समयको ग्यापको कारणले गर्दा उहाँ त्यो क्षेत्रमा पनि वञ्चित हुने र लास्टमा ती सबै कुराले गर्दा मानसिक सेक्टरमै ठुलो प्रभाव पारेको छ। यो रिजल्टको कारणले गर्दा हामी समग्र रूपमा हाम्रो जिन्दगी नै डामाडोलको अवस्थामा हामी पुगेका छौँ। बाहिर जानुपर्नेहरूलाई पनि प्रब्लम आइडिया हुन्छ नि त, रिजल्ट ढिलाइले गर्दाखेरि माइग्रेसन सर्टिफिकेट चाहिने हुन्छ बाहिर जानेहरूलाई पनि, प्लस यता मास्टर एप्लाई गर्नेहरूलाई पनि ट्रान्सक्रिप्ट चाहिएको हुन्छ, रिजल्ट चाहिएको हुन्छ, त्यसको लागि पनि प्रब्लम आउँछ नि त। विश्वविद्यालयमा नियमित र आंशिक गरी 6 लाख विद्यार्थी छन्। परीक्षा नियन्त्रण कार्यालयमा 5 वर्ष अघिसम्म 266 कर्मचारी थिए। अहिले 55% पद रिक्त छन्। विद्यार्थी बढ्दै जाने तर परीक्षा सम्बन्धी काम गर्ने जनशक्ति कम हुँदा नतिजा प्रकाशन गर्न नसकेको परीक्षा नियन्त्रकले स्वीकारेका छन्। ब्याक पेपर सहित गर्दाखेरि वर्षेनी 6 देखि 7 लाख परीक्षार्थीको हामी परीक्षा लिइरहेछौँ। ठुलो समस्या के हो भने काम गर्ने मान्छे उही हो, एडिसनल म्यान पावर छैन मसँग। 2 जना छ, कुनै शाखामा 1 जना छ, त्यस्तो काम गर्ने मान्छे, उसको उपस्थितिमा चाहिँ हाम्रो काम हुन्छ। ऊ नआएको दिन हाम्रो काम अगाडि बढ्दैन र यो संवेदनशील काम सबैलाई दिन पनि मिल्दैन। त्यसले गर्दाखेरि हामी के छ भने अलिकति यस्तो म्यान पावर हामीसँग भइदिए भए प्यारलली काम गर्थ्यौँ, दुईटै काम छिटो गर्थ्यौँ। त्यो सम्भव गर्न भएन भनौँ, किनभने म्यान पावरै नपाउने। त्रिवी सेवा आयोग नेतृत्वविहीन र विवादित हुँदा पनि जनशक्तिको अभाव भएको कार्यालयले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जटिल रोगका बिरामीलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउन सरकारले के गर्नुपर्छ? ए. उपचार सेवा विस्तार, बी. अनुदान वितरण सजिलो र सी. उपकरण र जनशक्ति व्यवस्थापन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. उपचार सेवा विस्तारमा 18%, बी. अनुदान वितरण सजिलोमा 7% र सी. उपकरण र जनशक्ति व्यवस्थापनमा 75% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, त्रिभुवन विश्वविद्यालयले वर्ष दिनसम्म पनि परीक्षाको नतिजा निकाल्न नसक्नुलाई के भन्ने? ए. गैर जिम्मेवार नेतृत्व, बी. विद्यार्थीको भविष्यमाथि खेलवाड र सी. जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। राजस्व चुहावट नियन्त्रण गर्ने राजस्व अनुसन्धान विभाग नै निष्प्रभावी हुँदै गएको छ। विभागले चुहावटमा अनुसन्धान गरी मुद्दा दायर गर्ने क्रम समेत घटेको छ।
मुलुकको राजस्व लक्ष्य अनुसार सङ्कलन हुन सकेको छैन। राजस्वले चालु खर्च समेत धान्न नसक्ने अवस्था आएपछि सरकारले चुहावट नियन्त्रण गर्ने निकायका कामप्रति नै असन्तुष्टि जनाएको छ। केही दिन अघि आर्थिक पत्रकार समाजको कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले चुहावट नियन्त्रण गर्न नसकेकाले नै राजस्व प्रभावित भएको बताएका थिए। केही राजस्व उठ्ने कुरामा कमी भएको छ, त्यहाँ एउटा समस्या देखिएको छ। त्यसको पनि प्रशासनिक र हाम्रा खुला सिमानाहरूलाई व्यवस्थित गर्ने कुरासँग सम्बन्धित छ। सरकारले मोबाइल, विदेशी मदिरा र सवारी साधनको आयातमा रोक लगाए पनि बजारमा त्यस्ता सामानको अभाव देखिएको थिएन। खुला सीमाबाट हुने अवैध आयात रोक्न नसक्दा राजस्व चुहावट नियन्त्रण हुन नसकेको हो। राजस्व चुहावट नियन्त्रण गर्ने भनेको एउटा संस्था विशेषले मात्रै होइन, राजस्व अनुसन्धान विभाग, भन्सार विभाग, आन्तरिक राजस्व विभाग, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालय, यी लगायतका सबै संस्थाहरूको आपसी समन्वय र सहकार्यमा गर्ने हो। सरकारी निकायहरू आपसमा कोअर्डिनेटेड तरिकाले अगाडि बढ्यौँ भने राजस्व चुहावट नियन्त्रण गर्न सकिन्छ। विभागले गत वर्षको मङ्सिरसम्म राजस्व चुहावटमा संलग्न हुने विरुद्ध अदालतमा 29 वटा मुद्दा दर्ता गरेको थियो। तर यो वर्षको त्यही अवधिमा 9 वटा मात्रै मुद्दा दर्ता गरेको छ। त्यस्तै गत वर्ष विभागमा 473 उजुरी परेकोमा यो वर्षको त्यही अवधिमा 250 वटा मात्रै उजुरी परेका छन्। विभागबाट वर्षनी दर्ता हुने मुद्दा पनि पछिल्ला वर्षमा घट्दै गएका छन्। आर्थिक वर्ष 2075-76 मा 320 वटा मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2076-77 मा केही बढेर 477 वटा पुगेको छ। आर्थिक वर्ष 2077-78 मा 319 वटा मुद्दा दायर भएकोमा गत वर्ष 70 मा मात्र सीमित भएको थियो। सरकारले अमेरिका, स्विजरल्यान्ड र अफ्रिकी मुलुक रुवान्डासँग हवाई सम्झौताको तयारी गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले ती देशसँग अनौपचारिक छलफलपछि हवाई सम्झौताको मस्यौदा तयार पार्ने काम भइरहेको जानकारी दिएको छ। युरोपेली युनियनले नेपाललाई सुरक्षा सूचीबाट हटाए लगत्तै स्विजरल्यान्डसँग सम्झौता हुनेछ। त्यस्तै अमेरिकासँग खुला आकाश नीतिको अवधारणामा रहेर सम्झौताको तयारी गर्दैछ। तैपनि त्यो लिस्ट चाहिँ 1-2 महिनामा तपाईँको त्यो रिभ्यालिडेट भएपछि युसँग प्रक्रिया हुन्छ र अमेरिकासँग तपाईँको उसले आयसा गर्छ। आयसा गरिसकेपछि ओपन स्काई पोलिसीको बारेमा उसले हाम्रो भ्यू सोध्छ होइन, र ओपन स्काई पोलिसीमा चाहिँ हामीले त्यसमा आफ्नो कन्सेप्ट र उनीहरूको ओपन स्काई पोलिसी सहित आएको जुन ड्राफ्ट छ त्यो ड्राफ्ट चाहिँ र नेपालको ड्राफ्टमा उनीहरूको आफ्नो भ्यू भइसकेपछि त्यसपछि हाम्रो बिचमा चाहिँ एग्रिमेन्ट हुन्छ। नेपालको हवाई नीतिले सम्बन्धित देशको ध्वजावाहक मात्र नभएर निजी क्षेत्रका हवाई सेवा प्रदायकसँग पनि सम्झौता गर्ने प्राधिकरणलाई छुट दिएको छ। द्विपक्षीय हवाई सेवा सम्झौताको विस्तारपछि नेपालको उड्डयन उद्योगको समकक्षतामा स्थापित गराउन सहयोग पुग्नेछ। सरकारले अहिलेसम्म 40 देशसँग द्विपक्षीय हवाई सेवा सम्झौता गरिसकेको छ। अमेरिकासँग हवाई सम्झौता हुन सकेमा नेपाली वायु सेवा प्रदायकले राम्रो लाभ लिन सक्नेछन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकपको 22औं संस्करण धेरै कारणले विशेष रह्यो। रोमाञ्चक, प्रतिस्पर्धात्मक र नाटकीय फाइनल खेलसँगै आइतबार राति सकिएको कतार विश्वकप सामु असङ्ख्य आशंका र प्रश्न पनि थिए। पूर्वाधार निर्माणमा चरम श्रम शोषण र आप्रवासी कामदारको आधारभूत अधिकार समेत उल्लङ्घन गरेको आरोप कतारमाथि फाइनल खेलसम्मै लागिरह्यो। तर आप्रवासन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसकै दिन विश्वकप सम्पन्न गरेर एउटा सानो एसियाली मुलुकले यति ठूलो प्रतियोगिता गर्न आफू सक्षम रहेको प्रमाणित गरेको छ। लियोनल मेस्सीको स्वर्णिम क्षण, मोरक्कोको चमत्कारिक प्रदर्शन, एसियाली राष्ट्रको बलियो उपस्थिति, महिला रेफ्री लगायत कारणले कतार विश्वकप विशेष मात्रै रहेन, वर्षौंसम्म सम्झन योग्य पनि बन्यो। कतार विश्वकपलाई स्टार फुटबलर लियोनल मेस्सीको अन्तिम सहभागिता मानिएको थियो। विश्वकपको उपाधि उचाल्न साथ 35 वर्षीय मेस्सीलाई सोधियो के सन्यासको उपयुक्त मौका यही हो, तर उनले विश्व च्याम्पियन टिमसँगै अरू केही समय खेल्न चाहेको जवाफ फर्काए। कुनै समय विक्षिप्त बन्दै सन्यास घोषणा गरिसकेका मेस्सीले लगातार 5औं प्रयासपछि अर्जेन्टिनालाई विश्वकप मात्रै दिलाएनन्, मेहनत, धैर्यता र निरन्तरताले एउटा खेलाडी कसरी सर्वकालीन महान बन्छ भन्ने उदाहरण पनि पेश गरे। मध्यपूर्वी राष्ट्रमा पहिलो पटक गरिएको फिफा विश्वकपको फाइनलले दुईवटा कुराको सङ्केत गर्यो। लियोनल मेस्सीको झन्डै 2 दशकको सफल करियरको शानदार अन्त्य र अर्को फ्रान्सेली युवा स्टार किलियन एम्बापेको लोभलाग्दो अध्यायको सुरुवात।
यसपटकको विश्वकप यी दुई कुरामै घुमिरह्यो। कतार विश्वकपमा तेस्रो भएको क्रोएसियालाई स्वदेशमा भव्य स्वागत गरिएको छ। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।